Welcome back to Sync Study BLE Class 8 Examination 2075 भरतपुर महानगरपालिकाको प्रश्नपत्रमा छौं। यो भिडियोमा हामी ग्रुप ए को क्वेशन आन्सर्सहरु डिस्कस गर्नेछौं। ग्रुप ए मा भौतिक विज्ञान अथवा फिजिक्सबाट क्वेशन्सहरु सोधिन्छन्। क्वेशन नम्बर 1 ए डिफाइन वेट, राइट एनी टू डिफरेन्सेस बिट्विन फंडामेंटल यूनिट्स एंड डिराइव्ड यूनिट्स। Weight, the amount of force of gravity on the body is called weight of the body. Pulling force of the earth acting on a body, how much pulling force or gravity is acting on the body, that is weight of that body. Okay, differences between fundamental unit and derived unit. Fundamental unit भनेको चाहिँ the units of physical quantities which do not depend on other quantities, physical quantities are called fundamental units. भनेको एउटै टाइपको फंडामेंटल यूनिट एकचोटी मेजर भएको, that is called fundamental unit because it is not depending on other units of physical quantities. Okay, जस्तै मास भनेको फिजिकल क्वान्टिटी भयो, यसको युनिट केजी भयो हैन। सो एउटै टाइपको मास, एउटै टाइपको फिजिकल क्वान्टिटी भयो, एउटै युनिट भयो, दैट इज व्हाई यो फंडामेंटल यूनिट। अब डिराइव्ड यूनिट, the units of physical quantities which depend on other physical quantities or need to be expressed in terms of other fundamental quantities units. अरुमा डिपेन्ड हुने, एक आपसमा डिपेन्ड हुने युनिटहरुलाई डिराइभ युनिट भनिन्छ। ओके, फंडामेंटल युनिट्स चाहिँ दे आर मेड अप अफ युनिट्स अफ वन काइन्ड अफ फिजिकल क्वान्टिटी, एउटा मात्रै एक प्रकारको मात्रै एकचोटी मात्रै मेजर हुने हुन्छ। डिराइभ युनिट दे आर मेड अप अफ टू युनिट्स और मोर देन टू टाइप्स अफ फंडामेंटल क्वान्टिटीज, र एकचोटी भन्दा धेरै रिपिट भएर मेजर भएको, त्यसपछि रिपिट भएको युनिट, त्यसपछि टू टाइप्स अफ फंडामेंटल यूनिट और मोर देन टू टाइप्स अफ फंडामेंटल यूनिट मिलेर बनेको युनिटलाई डिराइभ युनिट भनिन्छ। फर इक्जाम्पल मिटर स्क्वायर, यो चाहिँ के भयो भने लेन्थ फिजिकल क्वान्टिटी भयो र लेन्थको फिजिकल क्वान्टिटीको युनिट नै टू टाइम्स रिपिट भएको छ। एम क्यूब मिटर क्यूब यो 3 टाइम्स भयो। अनि यो चाहिँ भेलोसिटीको युनिट मिटर पर सेकेन्ड, यो चाहिँ डेन्सिटीको युनिट केजी पर मिटर क्यूब, र यो भएर यिनीहरू चाहिँ के भए, डिराइभ युनिट भए। र यो सिंगल सिंगल भएको चाहिँ के भयो, इन्डिपेन्डेन्टली अरुमा डिपेन्ड नहुने चाहिँ फंडामेंटल युनिट भयो। Okay, what is vector quantity? Vector quantity को definition, the quantity which has magnitude as well as direction is called vector quantity. Example displacement. अब displacement भन्दाखेरि हामी के गर्छौं भने उले कभर गरेको डिस्टेन्स एट द सेम टाइम डिरेक्सन। सपोजिङ कभर गरेको डिस्टेन्स 10 मिटर भयो भने डिरेक्सन देखाइएको छ, सपोजिङ टुवर्ड्स नर्थ भयो हैन। सो यो चाहिँ के भयो, उसको म्याग्निट्युड भनेको भ्यालु पनि भयो, त्यसपछि यो डिरेक्सन पनि भयो। यो युनिटलाई चाहिँ के भनिन्छ, यो क्वान्टिटीलाई चाहिँ के भनिन्छ, भेक्टर क्वान्टिटी। फर इक्जाम्पल डिस्प्लेसमेन्ट हैन, डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स कभर्ड इन अ पर्टिकुलर डिरेक्सन भनेको डिस्प्लेसमेन्ट। ओके, सो भेक्टर क्वान्टिटीमा चाहिँ म्याग्निट्युड र डिरेक्सन दुईटै हुन्छ, तर स्केलर क्वान्टिटीमा चाहिँ म्याग्निट्युड मात्रै हुन्छ। ओके, र भेक्टर क्वान्टिटी को डेफिनेसन। अब यो न्यूमेरिकल प्रब्लम छ, यसमा सेकेन्ड पार्टमा अ कार स्टार्टिङ फ्रम रेस्ट हैज द एक्सिलरेसन 5 मिटर पर सेकेन्ड स्क्वायर, क्याल्कुलेट द भेलोसिटी आफ्टर 10 सेकेन्ड। अब क्वेसनमा के दिएको छ त्यो सबै अब हामी यहाँ गिभनमा लेख्नुपर्छ। हामीले सल्युसन लेख्यो टपमा, त्यसपछि गिभन लेख्नु पर्यो। इनिशियल भेलोसिटी यु 0 मिटर पर सेकेन्ड भने, किनभने क्वेसनले चाहिँ स्टार्टिङ फ्रम रेस्ट भनेको छ नि त, रेस्ट भनेपछि 0 मिटर पर सेकेन्ड हुन्छ है। एन्ड हैज द एक्सिलरेसन 5 मिटर पर सेकेन्ड स्क्वायर, र एक्सिलरेसन 5 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। फाइनल भेलोसिटी यहाँनिर क्याल्कुलेट द भेलोसिटी भनेको फाइनल भेलोसिटी भी हामीले क्याल्कुलेट गर्नुपर्छ। त्यसपछि टाइम पनि दिएको छ हैन, टाइम चाहिँ कति दिएको छ, 10 सेकेन्ड दिएको छ, र क्वेसनले दिएको यति। अब हामीले के गर्नु पर्यो, फाइनल भेलोसिटीको क्याल्कुलेसन गर्नु पर्यो। अब हामीलाई चाहिएको युनिट फर्मुला v इक्वल टु u प्लस at भन्ने फर्मुला हामीले युज गर्छौं। v इक्वल टु u प्लस at. Okay, let's use this.
we know formula, we know B equal to U plus AT है, or B equal to U भनेको 0 meter per second, acceleration 5 meter per second square, time 10 second दिएको छ है, or B equal to 0 भइहाल्यो, 5 into 10 गर्दा 50 भयो। अब यो भेलोसिटी भएकोले यसको युनिट मिटर पर सेकेन्ड हुन्छ। ओके, सो आन्सर चाहिँ के भयो भने 50 मिटर पर सेकेन्ड भयो। अब तपाईहरुले आन्सर फाइनल स्टेटमेन्ट यसरी लेख्नुपर्ने हुन्छ। आन्सर स्टेटमेन्ट देयरफोर फाइनल भेलोसिटी इज 50 मिटर पर सेकेन्ड भनेर लेख्नुपर्ने हुन्छ। ओके, दिस इज द आन्सर, 50 मिटर पर सेकेन्ड फाइनल velocity, right? Okay, now question number, हामी कुनमा छौं अब, question number 2A मा, question number 2A मा छौं। What is efficiency? Mechanical advantage is always less than velocity ratio. Why? Efficiency को definition सोधिएको छ। Efficiency भनेको ratio of output work to input work in a machine is called efficiency. Ratio of output work to input work in a machine is efficiency. र efficiency लाई हामीले यो symbol ले denote गर्छौं। work output divided by work input into 100% भयो भने के हुन्छ? efficiency हुन्छ। र यो definition के गर्नुपर्ने हुन्छ? तपाईहरुले by heart कण्ठ गर्नुपर्ने हुन्छ। ratio of work output to work input in a machine is called efficiency. र mechanical advantage चाहिँ हाम्रो velocity ratio भन्दाखेरि less हुन्छ, किनभने कम हुन्छ, किनभने मेकानिकल एडभान्टेज मा इनपुट वर्क चाहिँ के हुन्छ? इनपुट वर्क चाहिँ लस हुन्छ, वेस्ट हुन्छ। केमा वेस्ट हुन्छ? इन ओभरकमिङ फ्रिक्सन। मसिनको पार्ट्सहरु बीच फ्रिक्सन हुन्छ, त्यो फ्रिक्सनलाई चाहिँ क्यान्सल गर्नलाई इनपुट वर्क के हुन्छ? युज हुन्छ। र त्यो भएर आउटपुट वर्क चाहिँ कहिले जहिले पनि कम हुन्छ इनपुट वर्क भन्दाखेरि। त्यो भएर मेकानिकल एडभान्टेज को ओभरअल भ्यालु कम हुन्छ। तर भेलोसिटी रेशियो मा चाहिँ के हुन्छ भने देखिनलाई यो चाहिँ रेशियो अफ डिस्टेन्स ट्राभल बाइ इफोर्ट टु लोड। इफोर्टले कति डिस्टेन्स ट्राभल गर्यो, लोडले कति डिस्टेन्स ट्राभल गर्यो, त्यो डिस्टेन्सको रेशियो भएको हुनाले भेलोसिटी रेशियोमा एनर्जी लस हुँदैन। अनि त्यो भएर भेलोसिटी रेशियोको भ्यालु मेकानिकल एडभान्टेजको भन्दा धेरै हुन्छ। ओके, सो मेकानिकल एडभान्टेज इज अलवेज लेस देन भेलोसिटी रेशियो भनेर आन्सर लेख्नुपर्छ। क्वेशन नम्बर कति छ यो? अब 2B। क्वेशन नम्बर 2B मा न्यूमेरिकल प्रब्लम सोधिएको छ। अब न्यूमेरिकल प्रब्लम, डाइमेन्शन्स अफ सर्टेन वाटर ट्याङ्क आर 10 मिटर, 8 मिटर, 4 मिटर भनेको लेन्थ, ब्रेथ, हाइट भनेको है। 10 मिटर भनेको लेन्थ, 8 मिटर भनेको ब्रेथ चौडाई, त्यसपछि 4 मिटर भनेको हाइट है। डाइमेन्सन भनेको यस्तो लेन्थ, ब्रेथ, हाइट। व्हाट इज द प्रेसर एट द बटम अफ द ट्याङ्क भनेको लिक्विड प्रेसर सोधियो। त्यो ट्याङ्कको बटममा वाटरको प्रेसर कति छ भनेको। इफ द ट्याङ्क इज हाफ फिल्ड, ट्याङ्क चाहिँ हाफ फिल गरिएको छ, वाटर हाफ फिल्ड छ भनेको। डेन्सिटी अफ वाटर इज अल्सो गिभन 1000 kg पर मिटर क्यूब। अब सबभन्दा पहिला हामीले चाहिँ के लेख्नु पर्यो? सल्युसन लेख्नु पर्यो टपमा, अनि क्वेशनले के इन्फर्मेसन दिएको छ त्यो सबै यहाँ लेख्नु पर्यो। अब हाइट अफ द ट्याङ्क हामीलाई चाहिन्छ, हामीलाई लिक्विड प्रेसर क्याल्कुलेट गर्नलाई, किनभने हाम्रो फर्मुला चाहिँ लिक्विड प्रेसर इक्वल टु HdG हो हैन। हाइट चाहियो, डेन्सिटी चाहियो, अनि भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहियो। त्यो भएर हाइट अफ द ट्याङ्क चाहिँ 2 मिटर भनियो। अब यो 2 मिटर कसरी आयो भने क्वेशनले चाहिँ डाइमेन्सन 10 मिटर, 8 मिटर, 4 मिटर दिएको छ भनेपछि 10 मिटर लेन्थ हो, 8 मिटर ब्रेथ हो, 4 मिटर हाइट भयो। 4 मिटर हाइट भनिएको छ, तर क्वेशनले फेरि के भनेको छ यहाँनिर? पानी चाहिँ हाफ फिल्ड भएको छ भनेको 4 मिटरको आधी गर्नु पर्यो हामीले। हाफ 4 मिटरको हाफ गर्दाखेरि 2 मिटर भयो। र 2 मिटर कसरी हाइट आयो भनेर यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ, किनभने क्वेशन अनुसार चाहिँ हाइट चाहिँ 4 मिटर हो, अनि वाटर चाहिँ हाफ आधी फिल गरिएको छ, हाफ फिल गरिएको छ, त्यो भएर हाइट चाहिँ 2 मिटर हो भन्नु पर्यो है। अब भ्यालु अफ जी एक्सेलरेसन ड्यू टु ग्राभिटी 9.8 मिटर पर सेकेन्ड स्क्वायर लेख्छौँ हामी है, हामीलाई यो भ्यालु थाहा हुन्छ। अनि डेन्सिटी अफ वाटरले क्वेशनले दिएको छ 1000 kg पर मिटर
क्यूब। अब हामी चाहिँ लिक्विड प्रेसर क्याल्कुलेट गर्छौं। वी नो लिक्विड प्रेसर इक्वल टु, अब हामीले यहाँनिर गर्छौं, वी नो लिक्विड प्रेसर भनेको P इज इक्वल टु HDG हो, HDG भयो है। और P भनेको H भनेको 2 मिटर दिएको छ, अनि डेन्सिटी भनेको 1000 kg पर मिटर क्यूब, अनि G को भ्यालु 9.8 और P इक्वल टु, अब यो सबै मल्टिप्लिकेसन गर्दाखेरि 2 into 1000 into 9.8 गर्दाखेरि हाम्रो कति आयो भने 1196000। अब चाहिँ डेसिमल पोइन्ट एउटा डिजिट अगाडि भएकोले यसो गरेर यसलाई क्यान्सल गर्नु पर्यो। सो प्रेसर इक्वल टु कति हुन आउँछ 19600, 19600। अब यो प्रेसर भएको हुनाले यसलाई हामीले युनिट पास्कल लेख्छौं। ओके, र फाइनल स्टेटमेन्ट लेख्नु होला, देयरफोर लिक्विड प्रेसर एट द बटम अफ द ट्याङ्क इज 19600 पास्कल भनेर है। ओके, सो दिस इज द सल्युसन। अब हामीले यो क्वेसन नम्बर 2B सकायौं। अब क्वेसन नम्बर 3A. Question number 3A. What is power? Write its unit. How much kinetic energy is produced when an object having mass of 50 kg throwing with velocity 80 meter per second भन्ने question छ। अब power को definition, the rate of doing work is power. रेट अफ डुइङ वर्क इज पावर। रेट भनेको फास्टर हो कि स्लोवर हो भनेको यो हैन, स्पिड भनेको है। सो रेट अफ डुइङ वर्क इज पावर। एसआई युनिट चाहिँ वाट हो, WATT वाट। हामीले इट इज रिटन एज क्यापिटल डब्लु लेखेर जनाइन्छ। ओके, अब यो के छ भने नेक्स्ट पार्टमा चाहिँ हाउ मच काइनेटिक एनर्जी इज प्रोड्युस्ड भनिएको छ। काइनेटिक एनर्जी कति प्रोड्युस हुन्छ भनेर। अनि when object having mass of 50 kg throwing with velocity 80 meter per second भनेको छ। अब यो हामीले गिवन what are given हामीले यहाँ लेख्छौं पहिला गिवन को हैन, त्यसपछि हामीले काइनेटिक एनर्जी को क्याल्कुलेसन गर्छौं। सल्युसन भयो टपमा गिवन लेख्यो, मास 50 kg दिएको छ, सरी 50 ग्राम दिएको छ। यो ग्रामलाई हामीले केजी मा कन्भर्ट गर्नु पर्यो। केजी मा कन्भर्ट गर्दाखेरि 1000 ले डिवाइड गर्नुपर्छ। ग्रामलाई 1000 ले डिवाइड गर्दा केजी मा कन्भर्ट हुन्छ, राइट। अब भेलोसिटी 80 मिटर पर सेकेन्ड दिएको छ क्वेशन चाहिँ यहाँनिर। अब हामीले क्याल्कुलेट गर्नु पर्यो काइनेटिक एनर्जी, र हामीलाई थाहा छ वी नो काइनेटिक एनर्जी इक्वल टु हाफ mv² भयो हैन। अब और काइनेटिक एनर्जी इक्वल टु, अब भ्यालु हामीले यहाँनिर राखौं, मास कति दिएको छ 50 डिवाइडेड बाइ 1000, भेलोसिटी 80 मिटर पर सेकेन्ड भन्दा हामीले 80 into 80 लेख्नु पर्यो, किनभने यो स्क्वायर हो। स्क्वायर भनेपछि दुई चोटी मल्टिप्लिकेसन हुन्छ। अब और काइनेटिक एनर्जी इज इक्वल टु, अब हामीले यही क्याल्कुलेसन गरौँ, यहाँ 0 क्यान्सल भयो, यो 0 र यो 0 क्यान्सल भयो। त्यसपछि 2 1 जा 2 2 4 जा 8 भयो है। अब यो पनि क्यान्सल भयो। रिमेनिङ के भयो 4 into 5 into 8, 5 into 4 into 8 भएपछि और काइनेटिक एनर्जी इक्वल टु 5 into 4 into 8 गर्दाखेरि 160 आयो, र काइनेटिक एनर्जी भएकोले यसको युनिट जुल भयो। ओके, 160 जुल भयो है। र तपाईहरुले आन्सर स्टेटमेन्ट लेख्नु होला, देयरफोर काइनेटिक एनर्जी प्रोड्युस इज 160 जुल भनेर आन्सर स्टेटमेन्ट लेख्नु पर्छ। ओके, र हामीले काइनेटिक एनर्जी को के भयो क्याल्कुलेसन भयो। अब राइट एनी 2 रिजन्स फर युजिङ अल्कोहोल इन थर्मोमिटर, अनि त्यसपछि राइट
द रिलेसन बिट्विन सेल्सियस एन्ड फारेनहाइट स्केल्स र यो क्वेसन दिएको छ अल्कोहल किन युज गरिन्छ भनेर अल्कोहल थर्मोमिटरमा युज गरिन्छ किनभने यसले चाहिँ एकदमै लो टेम्परेचर पनि मेजर गर्न सक्छ किनभने यसको फ्रिजिङ पोइन्ट चाहिँ -117 डिग्री सेल्सियस हो दिस इज एक्सट्रिमली लो टेम्परेचर हैन र अल्कोहल आफ्नैको चाहिँ उसको आफ्नैको फ्रिजिङ पोइन्ट -117 डिग्री सेल्सियस भएको हुनाले उले चाहिँ टेम्परेचर एज लो एज -117 डिग्री सेल्सियस मेजर गर्न सक्छ भनेको है र एकदमै जाडो ठाउँहरूमा भेरी कोल्ड प्लेसेसमा चाहिँ के हुन्छ अल्कोहल थर्मोमिटर प्रयोग गरिन्छ अब अर्को कुरा चाहिँ के भने अल्कोहल चाहिँ सेन्सिटिभ टु हिट भनेको यो चाहिँ हट बडीमा राख्ने बित्तिकै यसले चाहिँ विदिन फ्र्याक्सन अफ सेकेन्डमा उसले रिडिङ देखाइहाल्छ सेन्सिटिभ टु हिट हैन रिडिङ एकदम फास्ट देखाउँछ यो चाहिँ 7 टाइम्स मोर देन मर्करी हुन्छ मर्करीले देखाउने भन्दा 7 टाइम्स फास्टर उसले देखाउँछ ओके र यो चाहिँ अल्कोहल थर्मोमिटरमा प्रयोग भएको कारण चाहिँ यो दुईटा हो एकदमै लो टेम्परेचर नाप्न सक्छ अर्को चाहिँ एकदमै सेन्सिटिभ टु हिट भएर रिडिङ एकदमै फास्ट देखाउँछ ओके न अर्को क्वेसन छ रिलेसन बिट्विन सेल्सियस एन्ड फारेनहाइट स्केल अब रिलेसन बिट्विन सेल्सियस एन्ड फारेनहाइट स्केल C-0 डिभाइडेड बाई 100 इक्वल टु F-32/180 यो फर्मुला हामीलाई थाहा छ यो फर्मुला हामीले डिग्री सेल्सियसबाट फारेनहाइटमा चेन्ज गर्दा फारेनहाइटबाट डिग्री सेल्सियसमा चेन्ज गर्दा यो फर्मुला हामी प्रयोग गर्छौं अब यसको अर्थ के हो भने C-0 यो 0 भनेको इनिशियल टेम्परेचर बिगिनिङ हैन स्टार्टिङ टेम्परेचर 0 डिग्री सेल्सियस हुन्छ नि त डिग्री सेल्सियसमा हैन फारेनहाइटमा चाहिँ थर्मोमिटरमा चाहिँ के हुन्छ भने 32 डिग्री फारेनहाइटबाट सुरु हुन्छ राइट इनिशियल टेम्परेचर दियो त्यसपछि सेल्सियसमा डिभाइडेड बाइ 100 भनेको चाहिँ यो 100 पार्ट्समा डिभिजन गरिएको हुन्छ थर्मोमिटरको रिडिङ हैन फारेनहाइट स्केलमा चाहिँ 180 पार्ट्समा डिभिजन गरिएको हुन्छ है यो डिनोमिनेटरमा भएको चाहिँ डिभिजन्सहरु पार्ट्सहरु भयो त्यसपछि न्युमरेटरमा चाहिँ C-0 भनेको 0 डिग्री सेल्सियसबाट सुरु हुन्छ यहाँ चाहिँ F-32 भनेको 32 डिग्री फारेनहाइटबाट सुरु हुन्छ ओके र दिस इज आन्सर नम्बर 3B अब आन्सर नम्बर 4B अब हामी हेर्छौं यो 4A चाहिँ कस्तो छ भने डिफाइन रिफ्र्याक्सन एन्ड ड्र द रे डायग्राम है अब रिफ्र्याक्सनको डेफिनेसन हामी हेरौं पहिला बेन्डिङ अफ लाइट व्हेन इट पासेस फ्रम one अप्टिकल मिडियम टु अनदर अप्टिकल मिडियम इज कल्ड रिफ्र्याक्सन अफ लाइट जब लाइट एउटा मिडियमबाट अर्को मिडियममा जान्छ सपोजिङ एयर मिडियमबाट वाटर मिडियममा जान्छ एयर मिडियमबाट वाटर मिडियममा जान्छ त्यतिखेर लाइट रे चाहिँ बेन्ड हुन्छ जसलाई चाहिँ के भनिन्छ रिफ्र्याक्सन भनिन्छ अब रे डायग्रामको चाहिँ यहाँनिर सोधिएको छ अब्जेक्ट सी मा राखिएको छ हैन अब्जेक्ट इज प्लेस्ड इन सी कन्केभ मिररमा अनि त्यो चाहिँ के गर्नुहोस् रे डायग्राम कम्प्लिट गर्नुहोस् अनि राइट एनी टु नेचर अफ दैट इमेजको नेचर पनि हामीलाई सोधिएको छ र अब हामी रे डायग्राम बनाउँदाखेरि अब्जेक्ट इज प्लेस्ड एट सी सबभन्दा पहिला के गर्नु पर्यो भने अब्जेक्टको कुनै एउटा पोइन्टबाट दुईटा लाइट रेजहरु हामीले कन्सिडर गर्न पर्छ है सपोजिङ ए र बी चाहिँ अब्जेक्ट भयो स्ट्यान्डिङ एट सी अनि यो चाहिँ एफ भयो यो चाहिँ अप्टिकल सेन्टर ओ भयो हैन अनि मिररलाई चाहिँ हामीले कन्केभ मिररलाई पी र क्यू ले डिनोट गर्नुपर्छ अब रे डायग्राम बनाउँदाखेरि यो पोइन्टबाट हामीले लाइट रे कन्सिडर गर्छौं प्यारलल टु द प्रिन्सिपल एक्सिस जान्छ एउटा रे चाहिँ त्यसपछि फोकसबाट क्रस हुन्छ राइट अर्को चाहिँ फोकसबाट क्रस गराउनु पर्छ अनि प्यारलल टु प्रिन्सिपल एक्सिसमा ल्याउनु पर्छ ओके है यो चाहिँ फर्स्ट रे चाहिँ कस्तो हुन्छ भने प्यारलल टु प्रिन्सिपल एक्सिस फोकसबाट हामी क्रस गराउँछौं है यसरी ड्रा गर्नुपर्छ है तपाईहरुले गर्दाखेरि है ओके अर्को रे चाहिँ के हुन्छ फोकसबाट चाहिँ हामी क्रस गराउँछौं फोकसबाटै क्रस हुनुपर्छ यो फोकसबाट क्रस हुनुपर्छ अनि यो हामी रिटर्न आउँदाखेरि प्यारलल टु प्रिन्सिपल एक्सिस रिटर्न हुन्छ ओके र यो के भयो भने यसरी अब यो क्रस चाहिँ केमा हुन्छ यो सी मै क्रस हुन्छ यो सी मै क्रस हुन्छ
है। अनि इमेज चाहिँ सीमै बन्छ। यो रिफ्लेक्टेड लाइट रेस चाहिँ जहाँनिर क्रस हुन्छ त्यो पोइन्टमा चाहिँ इमेज बन्छ र हाम्रो यहाँनिर क्रस भयो, रिटर्न भएको रेहरू चाहिँ यहाँ क्रस भयो नि होइन, यो पोइन्टमा क्रस भएपछि इमेज पनि यसमै बन्छ र चाहिँ अब्जेक्ट सीमा छ भने इमेज पनि सीमै बन्छ, तर इमेज चाहिँ के हुन्छ, इन्भर्टेड हुन्छ, अपसाइड डाउन हुन्छ। ओके, अब मैले फ्री ह्यान्ड ड्र गरेर मैले यसरी गरेँ, तपाईँहरूले स्केल प्रयोग गरेर चाहिँ अनिवार्य रूपले कम्पलसरी स्केल युज गरेर यसरी ड्र गर्नुपर्ने हुन्छ है, ज्योमेट्रीको डायग्राम जस्तो। र ठ्याक्कै यो सीमा क्रस हुन्छ, सीमा चाहिँ इमेज बन्छ। अब यो अब्जेक्ट चाहिँ ए र बी भएको हुनाले इमेज चाहिँ बी भइहाल्यो अनि ए ड्यास। ओके, अब नेचर अफ इमेज चाहिँ के हुन्छ भने रियल इन्भर्टेड इक्वल टु द साइज अफ द अब्जेक्ट है। अब चाहिँ नेचर चाहिँ कस्तो भयो भने रियल भयो, किनभने रिफ्लेक्टेड लाइट रेस चाहिँ एक्चुअलमा क्रस भयो होइन। अनि त्यसपछि इन्भर्टेड भयो भनेको अपसाइड डाउन, हामीले देखिरहेछौँ यो अपसाइड डाउन भयो होइन, अपसाइड डाउन इन्भर्टेड भयो। त्यसपछि सेम साइज एज द अब्जेक्ट, सेम साइज एज द अब्जेक्ट भनेर नेचर हामीले लेख्नुपर्छ। दिस इज रे डायग्राम, रियल इन्भर्टेड सेम साइज एज द अब्जेक्ट। र अब हामीले अर्को क्वेसन नम्बर 4B, क्वेसन नम्बर 4B हामी हेरौँ। क्वेसन नम्बर 4B, what is longitudinal wave, calculate the velocity of sound having frequency 200 Hz and wavelength 6.6 meter। अब लन्जिट्युडनल वेभ भनेको इक्जाम्पल के हो, साउन्ड वेभ हो है। अब यो चाहिँ दिस इज द वेभ इन विच मिडियम मुभ्स प्यारलल टु द डिरेक्सन अफ द वेभ। वेभको डिरेक्सन जता हुन्छ मिडियम त्यही डाइरेक्सनमा मुभ हुन्छ भनेको, प्यारलल हुन्छ भनेको होइन। सपोजिङ अब साउन्ड वेभ चाहिँ यो डिरेक्सनमा ट्राभल भयो अरे होइन, त्यो मिडियमको पार्टिकलहरू पनि यही डिरेक्सनमा के हुन्छ, सपोजिङ यो पार्टिकल भएर यसरी नै मुभ भएको हुन्छ भनेको बिङ प्यारलल टु द डिरेक्सन अफ द वेभ भने है। र मिडियम मुभ्स प्यारलल टु द डिरेक्सन अफ द वेभ भनेको इक्जाम्पल साउन्ड वेभ। ओके, साउन्ड वेभ इज एन इक्जाम्पल अफ लङ्गिट्युडनल वेभ। र अब के गरेको छ भने अर्को चाहिँ हाम्रो यो न्युमेरिकल प्रब्लम छ, क्यालकुलेट द भेलोसिटी अफ साउन्ड having frequency 200 Hz and wavelength 6.6 meter। र गिवन के छ, फ्रिक्वेन्सी 200 Hz, wavelength 6.6 meter, velocity of sound मागिएको छ। र velocity we know, अब we know velocity भनेको चाहिँ फ्रिक्वेन्सी इन्टु वेभलेन्थ होइन, वेभलेन्थलाई ल्याम्डा यसरी हामीले के गर्छौँ, डिनोट गर्छौँ। और भेलोसिटी इक्वल टु फ्रिक्वेन्सी कति दिएको छ, फ्रिक्वेन्सी चाहिँ 200 अनि वेभलेन्थ चाहिँ 6.6 मिटर भनिएको छ है। अनि क्यालकुलेट गर्दा भेलोसिटी इक्वल टु कति भयो भने यो 132 है 00 भयो। अब यो चाहिँ डेसिमल पोइन्ट यहाँ भएको हुना डेसिमल पोइन्ट यहाँ राखेर हामीले यसलाई क्यान्सल गर्छौँ। और बी इक्वल टु 1320। अब यो भेलोसिटी भएको हुनाले यसलाई मिटर पर सेकेन्ड भनिन्छ। ओके, 1320 मिटर पर सेकेन्ड। ओके, सो दिस इज द भेलोसिटी 1320 मिटर पर सेकेन्ड, राइट। सो र हामीले के गर्यौं, यो भेलोसिटी साउन्ड वेभको भेलोसिटी हामीले क्याल्कुलेट गर्यौं। ओके, अब क्वेसन नम्बर हामी 5B मा जान्छौं हामी। ओके, क्वेसन नम्बर 5B। 5A, question number 5A, what is fuse? Write the full form of MCB. Dry shell is used more than simple shell. Give any 3 reasons. Fuse को definition मागिएको छ। Fuse is a safety device to prevent burning of the electric circuit when there is overflow of current in it. भनेको फ्यूज भनेको सेफ्टी डिभाइस हो। इलेक्ट्रिक सर्किटमा चाहिँ के हुन्छ, कोही बेला करेन्ट ओभरफ्लो हुन्छ बिकज अफ ओभरलोडिङ, सर्ट सर्किटिङको कारणहरूले चाहिँ ओभरफ्लो अफ करेन्ट हुन्छ। त्यति बेला चाहिँ आगो लाग्ने के हुन्छ, डेन्जर हुन्छ
र त्यो प्रिभेन्ट गर्नलाई चाहिँ फ्युज हुन्छ, किनभने फ्युजले चाहिँ ओभरफ्लो, करेन्टको ओभरफ्लो भएपछि सर्किटलाई ब्रेक गरिदिन्छ, अनि त्यो भएपछि के हुन्छ, त्यो एक्सिडेन्ट आगो लाग्न पाउँदैन। त्यो भएर फ्युज इज अ सेफ्टी डिभाइस, ओके है, जसले चाहिँ ओभरफ्लो अफ करेन्टको बेलामा चाहिँ के गर्छ, बर्निङ अफ के हुन्छ, प्रिभेन्ट बर्निङ है। सो फ्युज इज अ सेफ्टी डिभाइस युज इन एन इलेक्ट्रिक सर्किट भनेर लेख्नु होला। ओके, फुल फर्म अफ एमसिबी मिनिएचर सर्किट ब्रेकर भयो है, मिनिएचर सर्किट ब्रेकर। र ड्राई सेल चाहिँ धेरै प्रयोग हुन्छ सिम्पल सेल भन्दा, किनभने ड्राई सेलमा लिक्विड युज भएको हुँदैन, त्यो भनेर यो चाहिँ इजी टु क्यारी फ्रम प्लेस टु प्लेस होइन, यो चाहिँ ट्रान्सफर गर्नु सजिलो हुन्छ, ट्रान्सपोर्टेसन गर्नु सजिलो हुन्छ। अनि यो चाहिँ लाइट एन्ड स्मल इन साइज, लाइट हुन्छ अनि सानो साइजको हुन्छ, त्यो भएर ह्यान्डल गर्न इजी हुन्छ। अनि डिपोलराइजर प्रयोग भएको हुन्छ, म्याङ्गनिज डाइअक्साइड MnO2, र त्यसले गर्दाखेरि चाहिँ यो ड्राई सेलले लङ्गर टाइमसम्म वर्क गर्न सक्छ। इट क्यान वर्क्स फर लङ्गर टाइम देन सिम्पल सेल, र सेलभित्र त्यो पोलराइजेसनको प्रब्लम हुन पाउँदैन, र यसले चाहिँ लामो समयसम्म काम दिन सक्छ। वाट इज मोलिकुलर थ्योरी अफ म्याग्नेटिजम? राइट एनी टू कन्डिसन्स ड्यू टु विच डिम्याग्नेटाइजेसन अकर्स। मोलिकुलर थ्योरी अफ म्याग्नेटाइजेसन कसरी हामीले स्टेट गर्न सक्छौँ भने, कुनै पनि म्याग्नेटिक बडी चाहिँ मोलिकुलर म्याग्नेटले बनेको हुन्छ, मोलिक्युल्सले बनेको हुन्छ, र हरेक मोलिक्युलमा नर्थ पोल र साउथ पोल हुन्छ म्याग्नेटको जस्तै, एज इन अ म्याग्नेट। त्यो कारणले गर्दा चाहिँ म्याग्नेटिक पोल्सहरू चाहिँ कहिले पनि सेपरेट गराउन सकिँदैन, नर्थ पोल र साउथ पोललाई छुट्याउन सकिँदैन। इभन इन द स्मलेस्ट पार्टिकल लाइक मोलिक्युल, नर्थ पोल र साउथ पोल चाहिँ जहिले पनि के हुन्छ, पेयरमा हुन्छ भनेको। ओके, सो दिस इज द मोलिकुलर थ्योरी अफ म्याग्नेटिजम। अब डिम्याग्नेटाइजेसन हुने कन्डिसनहरू भनेको म्याग्नेटिक प्रपर्टी लुज हुने कन्डिसन्सहरू चाहिँ ड्रपिङ फ्रम अ हाइट, म्याग्नेटलाई चाहिँ एउटा हाइटबाट चाहिँ खसाल्यो भने म्याग्नेटिक प्रपर्टी लुज हुन्छ, हिटिङ ततायो भने म्याग्नेटिक प्रपर्टी लुज हुन्छ, रबिङ सिमिलर पोल्स, नर्थ पोल अथवा साउथ पोल चाहिँ रगड्यो भने, रब गर्यो भने म्याग्नेटिक प्रपर्टी हराउँछ। त्यसपछि ह्यामरिङ होइन, ह्यामर गर्यो भने, कुट्यो भने पनि पिटिन्छ नि, त्यो भयो भने पनि म्याग्नेटिक प्रपर्टी लुज हुन्छ। दिज आर द कन्डिसन्स फर डिम्याग्नेटाइजेसन। र with this we complete the discussion.